कोरोना महामारीका कारण स्वास्थ्य पूर्वाधारलाई लक्षित गरी ल्याइएको बजेट कार्यान्वयनको स्थिति दयनीय देखिएको छ। चालु आर्थिक वर्षको पहिलो चौमासिक सकिने लाग्दा पुँजीगत बजेट 7% मात्रै खर्च भएको छ। महत्त्वका साथ ल्याइएका योजना नै अघि नबढेपछि सरकारी संयन्त्रको कार्यक्षमता र नेतृत्वको इच्छा शक्तिमाथि नै प्रश्न उठेको छ। सरकारले चालु आर्थिक वर्ष बजेटमा स्वास्थ्य पूर्वाधारलाई पहिलो प्राथमिकतामा राखेको छ। बजेटमा तत्काल सर्वारोग अस्पतालको संख्या बढाउने र भएकाको स्तरोन्नति गरी कोभिडका बिरामीको उपचार गर्ने भनिएको थियो। तर नयाँ निर्माण र स्तरोन्नतिको काम कतै भएको छैन। यसका लागि छुट्याइएको 15 अर्ब 29 करोड मध्ये स्वास्थ्य मन्त्रालयले अहिलेसम्म जम्मा 3% अर्थात् 48 करोड 84 लाख मात्र खर्च गरेको छ। जबकि बजेट घोषणा गर्दाको बेलाभन्दा अहिले महामारी निकै भयावह भइसकेको छ। पूर्वाधार अभावमा उपचार नपाएर बिरामीले घरमै ज्यान गुमाइरहेका छन्। त्यस्तै सरकारले उच्च प्राथमिकता दिएको भनिएको कृषि क्षेत्रको अवस्था पनि नाजुक छ। बेरोजगारलाई कृषि उद्यममा लगाउने लगायतका कार्यक्रमका लागि 3 अर्ब 15 करोड बजेट छुट्याइएकोमा अहिलेसम्म 4% अर्थात् 14 करोड 54 लाख मात्र खर्च गरिएको छ। रोजगारीका सबैभन्दा बढी कार्यक्रम समेटिएको श्रम मन्त्रालयले 5, भूमि व्यवस्थाले 3, खाने पानीले 4, ऊर्जा र शिक्षाले 7 तथा भौतिक पूर्वाधार मन्त्रालयले 9% हाराहारीमा विकास बजेट खर्च गरेका छन्। 1 अर्ब 18 करोड विकास बजेट पाएको परराष्ट्र मन्त्रालयले सबैभन्दा कम अर्थात् 0.02 र खेलकुद मन्त्रालयले 1% मात्र खर्च गरेका छन्। हाम्रो पुँजीगत खर्च 26 अर्ब 12 करोडको चाहिँ रहेको छ र प्रतिशतमा यो 7.4% रहेको छ। भौतिक पूर्वाधार, खानेपानी, सहरी विकास, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जस्ता निकायहरूमा विनियोजित रकमहरूको खर्चको अवस्था हो र यसमा अब हालसम्म भौतिक पूर्वाधार मन्त्रालयको झन्डै 9.36% चाहिँ पुँजीगत खर्च भएको छ। सरकारले 5 महिना पहिले बजेट ल्याउँदा प्राथमिकता फेरबदल गरी महामारी रोकथामसँग जोडिने पूर्वाधारलाई पहिलो स्थानमा राखेको बताएको थियो। तर पहिलो चौमासिक बित्न लाग्दा कतिपय मन्त्रालयले विकास योजना कार्यान्वयनका सुरुवाती काम समेत गरेका छैनन्। उनीहरूले आफ्नो कमजोरी ढाकछोपका लागि महामारीको बहाना गरिरहेका छन्। सरकारी संयन्त्रहरू निष्क्रिय रहे भनेदेखि मन्त्री दौडेर मात्रै हुँदैन, उसले त सिङ्गो टिमलाई सक्रिय बनाउनुपर्छ। अहिलेको रियालिटी के हो भनेदेखि सरकारी संयन्त्रहरू सक्रिय छैनन्। सरकारी संयन्त्र सक्रिय नभइकन सरकारी खर्च पनि समयमा हुँदैन र यस वर्ष पनि खर्च हुन सक्ने सम्भावना धेरै कम देखिन्छ। अहिलेको अवस्था हेर्दाखेरिमा निसन्देह पनि सबै सरकारी खर्च हुने अवस्था त छँदै थिएन। यसमध्ये पनि यस्तो यो जोखिमको बेलामा सरकारी खर्चलाई रिग्रुपिङ गर्ने, रिप्रायोरिटाइज गरेर गर्न चाहिँ सम्भव हुने कुराहरूमा चाहिँ स्रोतहरूलाई चाहिँ केन्द्रीकृत गरेर चाहिँ त्यसको नतिजा दिने गरी काम गर्नु पर्थ्यो। अहिले मन्त्रालयहरूले विकास बजेट खर्च नगरेकाले रोजगारीका अवसर सिर्जना हुन सकेका छैनन्। विकास निर्माणका काम नगर्ने सरकारी कार्यशैलीमा सुधार नआउँदा लक्षित वर्ग त लाभ पाउनबाट वञ्चित छ नै। महामारीले रोजगार गुमाएका 15 लाख भन्दा बढी श्रमिक पनि अवसरविहीन बनेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ बाबुराम तिमिलसिना, काठमाडौँ।